얘를 가르면 되겠어. 라이. 어디서 보내겠다. 보이나? 어, 이때가 되죠. 얘를 나와 라이. 어, 라이 되게 해. 이때. 빨리 와서 자. Guys, you can't have a buyer room, you know, body baba. Auntie, I'm a deposit, auntie. American sham, mom. San Andy, can't sham. I'm a teacher. Oh, no, मेरे कंचा बाबा लो बस वाला बस तीन बस तो मोलाई में ही ना लगती है वो लो भैया वो तो आप बात देने जा लो ये मेरे मम्मी ले मेरे भैया ले लाऊं तो इसे मेरे पैर भैया ले लाऊं तो इसे दस एक वो दिन आज ब्लग बना दिच्छु है से र मैं कर दिनु ल जति सक्दो है कमेन्ट शेयर गर्दिनु ल भन्नु ल से र मनसँग है यो आउँदै छ गाडे मेहनत त बटट्टै त्यो बनको बाटो खर खरबारी खरबारी उ त्यसै भन्ने इन यहाँ ब्लग बनाको हैन ह ब्लग बनाको कि भिडियो बनाको ब्लग लागि हो लगाइदिने हुन्छ सो मेरो है फोटो आउँदैछ भर्खर अब दसैँको टक्क लगाएर म फोटो हान्यो ट्विन्स है ब्युटी फ्यामिली मेरो भाइहरू ट्विन्स भाइहरू त्यो पहिलाको जमानाको त्यो चलनहरू बुहारीले चाहिँ छुनु नहुने भाउजूलाई भन्यो भाउजूले हुन्छ नि है हुन्छ त भन्नै पर्यो।
बाबाले दिँदैछ आशिक दिँदै गरेर मेरो कान्छा बाबा है गाइजहरू कान्छा अङ्कल सबभन्दा मैले भनिसक्यो भनिसक्यो क्या तपाईँको उल्टो भयो आमा गइसक्यो आमा पैसा हरेछ मनभित्र भित्र नि हाम्रो पापाले दिनु भयो अरे आशीर्वाद त अब के दिने आशीर्वाद भनेको चाहिँ नि अब त्यही हो राम्रो राम्रोसँग घर गरेर होइन अब त्यस्तो मैले हो बोल्न अङ्कल हो नो फोटो खिच्दैन अङ्कलले सानो अङ्कलले सानो अङ्कलले ठुलो बुहारीले टिका लाग्दैछ ठुलो दाइको बुहारीले सबै त्यहाँ कलाकुली भयो भने अहिलेदेखि उयो फेरि आयो यसै समुद्र बस्ने सुटो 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 कितनी को रहा है बाहर आ गया।
मम्मीले लाउँदै है त भाउजूलाई मेरो भाउजू त्यो भाउजू भनेको मैले मेरो भाउजू भन्नु लागेको है गाइस सकियो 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 अब छैन है कसरी कसरी लगाउनु पर्ने छैन छैन पाउँदै बन्दैन तने बसाले हो उठाइदियो हुन्छ होइन भाउजूले तत्त्व गर्नु